सबैलाई नमस्कार। मेरो नाम प्रदीप खतिवडा। आज म राष्ट्रिय वाणिज्य बैंकको तह 4 र तह 5 को नगद र प्रशासनको पाठ्यक्रममा कसरी अध्ययनको रणनीति तयार गर्ने र पाठ्यक्रमको जानकारी के हो, कसरी नोट तयार गर्ने, यसको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। राष्ट्रिय वाणिज्य बैंकको लिखित परीक्षा यो प्रथम र द्वितीय दुई खण्डमा विभाजन गरेको छ। यसमा सामान्य ज्ञान लगायत अन्य कुनै पनि व्यवस्थाहरू छैन। प्रथम खण्डमा ब्याङ्किङ, लेखा र कम्प्युटर, आइटी गरेर 100 पूर्णाङ्क हो र 10 वटा प्रश्नहरू आउँछ भने द्वितीय पत्रमा व्यवस्थापन, गणित र सेवा गरेर 10 वटा प्रश्नहरू आउँछ। अब यो प्रथम चरणको लिखित परीक्षा पछाडि जो छनौट हुनुहुन्छ त्यो चाहिँ अन्तर्वार्ता चरणमा जान्छ। अब यसमा 200 पूर्णाङ्कको परीक्षामा तपाईले 100 अङ्क ल्याउनु भयो लिखित परीक्षामा भने अन्तर्वार्ताको चिन्तै नगर्नुस्, गर नाम मात्रै भनेर आयो भने तपाईँ पास भइहाल्नुहुन्छ। 50% मार्क्स भनेको तपाईँ जस्तोसुकै 5 जना 10 जना जति जुन भ्याकेन्सी खुले भने 10 जना भ्याकेन्सी खुल्यो भने तपाईँको नाम निक्लिन्छ 100 अङ्क ल्यायो भने। 95 180 जति 190 जति ल्याउनु भयो भने तपाईको यो आरक्षणमा नाम निक्लिने सम्भावना प्रबल भएर जान्छ। यद्यपि तपाईँ 50% कटाउने गरी पढ्नुपर्छ। त्यो भनेको हरेक क्वेसन बेस्ट भयो भने तपाईको 50% आउँछ। लिखित परीक्षामा अधिकतम 6 अङ्क पाउँछ भने न्यूनतम त 0 अङ्कसम्म आयो। अब यो 6 अङ्क सबैमा ल्याउँदा 60 हुन्छ। अब यसमा गणित खण्डमा फुल अङ्क पाइन्छ, पूर्णाङ्क पाइन सकिन्छ। अनि कानुन खण्डमा यदि तपाईले राम्रो लेख्नुभयो भने पूर्णाङ्क आउँछ। त्यही भएर गणितको 20 र कानुनमा 20 ल्याउनु भयो भने तपाईको अनि अरु चाहिँ औसतमा 50% ल्याउनु भयो भने नाम निक्लिन्छ यहाँको। अब यो पाठ्यक्रमको कुरा गर्दाखेरि जस्तो यसमा मैले के भन्छु आज भने नोट तयार गर्दा के कस्ता विषयहरूलाई चाहिँ यसमा इन्क्लुड गर्ने। जस्तो यो ब्याङ्किङ खण्डबाट 2टा क्वेसन आउँछ, 2 × 10 गरेर 20 नम्बरको क्वेसन आउँछ। अब यसमा तपाईले धेरै नोटलाई ठुलो एकदमै लेन्दी बनाउनु पर्दैन। नोट एकदम कम्प्रिहेन्सिभ बनाउनुस्, सारांशमा बनाउनुस्। नोट भनेको यहाँको दिमागमा एउटा फ्रेमवर्क तयार गर्न मात्रै हो। यो अवधारणा भनेको ब्याङ्क भनेको के हो है, अनि ब्याङ्कको परिभाषा, अर्थ, यस्तो कुरा अवधारणामा आयो। विकास चाहिँ नेपालमा ब्याङ्किङको विकास क्रम है, अनि विश्वमा कहाँबाट ब्याङ्कको सुरु भएको छ, यो इतिहास के हो, ऐतिहासिक पृष्ठभूमि, यो जान्नु पर्यो विकासमा। यति 2टा कुरा जान्नुस् 1 नम्बरमा। दोस्रो नम्बरमा ब्याङ्किङको अवस्था र चुनौती। यो अवस्थामा डाटाहरू जान्नुपर्छ, ब्याङ्कको सङ्ख्या जान्नु पर्यो, अनि पुँजी सम्बन्धी व्यवस्था जान्नु पर्यो है, अनि एनहरू के छ ब्याङ्क सम्बन्धी एन, यो कुरा चाहिँ अवस्थामा जान्नु पर्यो भने। चुनौतीमा तपाईले 10 वटा जति बुँदाहरू ब्याङ्किङ क्षेत्रको चुनौती, यो कुनै किताबमा भएको होइन, अहिले आएको लेटेस्ट चुनौतीहरू के छ यो तपाईले जान्नुपर्छ। तेस्रो नम्बरमा तहगत ब्याङ्किङ प्रणाली, क ख ग घमा बाफियामा दफा 49 मा भएको व्यवस्थाहरू, त्यसको काम कर्तव्य अनि एकीकृत निर्देशन युनिफाइड डाइरेक्टिभमा भएका प्रोभिजनहरू क ख ग घको मा पुँजीको व्यवस्था के छ, त्यसैगरी अन्य प्रोभिजनहरू यसमा जान्नुपर्छ। 4 नम्बरमा ग्राहकमुखी ब्याङ्किङ सेवा, यसलाई कस्टमर ओरिएन्टेड ब्याङ्किङ सर्भिस भन्छ अङ्ग्रेजीमा। कस्टमर ओरिएन्टेड ब्याङ्किङ सर्भिस भनेको के हो एउटा जान्नुस् नोट बनाउँदाखेरि है। त्यसपछि दोस्रोमा यसको सिद्धान्त के हो त्यो जान्नुस्। तेस्रोमा यसको महत्त्व जान्नुस्। यति 3टा जान्यो भने अनि समस्या र समाधान यति 5 वटा कुरा जान्नु भने यसमा पुगिहाल्यो। ग्राहक संरक्षण सिद्धान्तमा 2टा कुरा जान्नुपर्छ, भनेको के हो र सिद्धान्त के हो। यहाँभन्दा धेरै तपाईले जान्नै पर्दैन। नोटको लागि भन्दैछु है मैले। ज्ञान त तपाईले जतिसुकै भेला पारे, जति धेरै ज्ञान भयो त्यति राम्रो भयो। तर मैले परीक्षाको दृष्टिकोणबाट पास हुनलाई चाहिँ के गर्नुपर्छ त्यति कुरा गर्छु आज। अनि यो ग्राहक पहिचानमा जान्नुपर्ने भनेको एकीकृत डाइरेक्टिभ, एकीकृत निर्देशिकामा ग्राहक पहिचान केवाइसी को व्यवस्था, सम्पत्ति शुद्धिकरण निवारण ऐनमा केवाइसी को व्यवस्था, अनि ग्राहक पहिचान भनेको के हो, ग्राहक पहिचानमा समस्या के हो, चुनौती के हो, समाधान के हो, यति जान्नुस्। निक्षेपको प्रकारमा अब निक्षेपका 4 वटा प्रकार, निक्षेप खाताका, चल्ती खाता, बचत खाता, मुद्दती खाता र कल डिपोजिट खाता। निक्षेपको परिचालन भनेको चाहिँ लगानी हुनसक्छ, कर्जा हुनसक्छ, पुँजीमा हुनसक्छ। यो परिचालन चाहिँ यसको बाहिरिने कोष बाहिरिने कुरा भयो। अब 8 नम्बरमा कर्जाको लगानी र यसको सिद्धान्त भने यसमा जम्मी आउने एउटै क्वेसन भनेको कर्जा भनेको के हो अनि लेन्डिङ प्रिन्सिपल, कर्जा प्रवाहको सिद्धान्त, यति हो जान्नुपर्ने। 9 नम्बरमा कर्जाको वर्गीकरण, यो एकीकृत निर्देशिका युडी भनेको युनिफाइड डाइरेक्टिभ भनिरहेको छु है मैले। एकीकृत निर्देशिकामा कर्जाको वर्गीकरण 3-4 प्रकारको कर्जाको वर्गीकरण छ, अनि लोन लस प्रोभिजन पनि त्यो युनिफाइड डाइरेक्टिभमा छ, यति जान्नुस्। 10 नम्बरको रेमिट्यान्समा भनेको के हो
है के हो, त्यसपछि विप्रेषणले नेपालको अर्थतन्त्रमा पारेको प्रभाव, यसलाई प्रभावकारी बनाउन के गर्नु पर्ला, अनि यसको अहिलेको अवस्था के छ। यति 4वटा कुरा 10 नम्बरमा। भुक्तानीका साधनमा अब 7-8वटा भुक्तानीका साधनहरू जान्नु पर्यो। भुक्तानीका साधन भन्ने बित्तिकै चेक हुन्छ, त्यसै गरी विद्युतीय भुक्तानी टिटी हुनसक्छ, स्विफ्ट हुनसक्छ। दिज अल आर पेमेन्ट, मोड अफ पेमेन्ट। यो मोड अफ पेमेन्टको बारेमा तपाईँले 5-6वटा 6-7वटा मोड अफ पेमेन्ट 1 2 3 4 5 गरेर एक प्याराग्राफ मात्रै जाने पुगिहाल्यो। यसमा अरू केही चिन्ता गर्नु पर्दैन। सेयर डिभेन्चर र ऋणपत्र भनेको के हो, योभन्दा बाहेक अरू तपाईँले जान्नु पर्दैन। भनेको के हो को चाहिँ नोट बनाउनुहोस्। ज्ञान त मैले अघि भनिसकेँ, ज्ञान चाहिँ जति लिनलाई पनि केही छैन, तर जाँचको पर्सपेक्टिभबाट नोट बनाउँदाखेरि चाहिँ कम्प्रिहेन्सिभ नोटमा यति कुरा आउनुपर्छ मैले भने जति। अब यसमा 13 नम्बरमा वाणिज्य ब्याङ्कको काम कर्तव्य अधिकार, जुन बाफियाको दफा 49 को कमा भएको व्यवस्था, जुन 26वटा काम छ त्यति जाने पुगिहाल्यो। अब त्यसलाई घटाएर सानो बनाएर जाँचमा रट्ने, जाँचमा लेख्ने, त्यो तपाईँको विचार। नोटमा चाहिँ घटाएर बनाउनुहोस् अनि जाँचमा पनि त्यसलाई रटेर प्रस्तुत गर्नुहोस्। 14 नम्बरमा नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य अधिकार, यो चाहिँ नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार जानुहोस्। 15 नम्बरमा यो आर्थिक विकासमा राष्ट्रिय वाणिज्य ब्याङ्कले खेलेको भूमिका, 10वटा जति बुलेट बनाउनुहोस्। बुलेट कम्प्लिट सेन्टेन्सको हुनुपर्छ। यो गरेको छ, यो छ, कृषि क्षेत्रमा कर्जा प्रवाह गरेर कृषि क्षेत्रको उन्नति गरेको छ। यसरी तपाईँले 10वटा पोइन्ट बनाएर त्यो 10वटा पोइन्ट चाहिँ यस्तो अचुक बनाउनुहोस् कि ठ्याक्कै जाँचमा आउने चाहिँ यो 10वटा म लेखिहाल्छु भन्नु पर्यो। अलिकति पृष्ठभूमि, 10वटा पोइन्ट, निष्कर्ष, यति हो लेख्नुपर्ने। समूह खमा तपाईँलाई 20वटा क्वेसन आउँछ, 20 नम्बरको क्वेसन आउँछ, 2टा क्वेसन। यसमा सबभन्दा धेरै इम्पोर्टेन्ट ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी मोस्ट प्रोभाब्ली यहाँबाट एउटा क्वेसन सधैँ आउँछ। दोस्रो इम्पोर्टेन्ट ब्याङ्किङ कसुर, तेस्रो इम्पोर्टेन्ट नेपाल राष्ट्र ब्याङ्क, चौथो इम्पोर्टेन्ट विद्युतीय कारोबार ऐन, त्यस पछाडि अरू इम्पोर्टेन्ट सम्पत्ति शुद्धिकरण, त्यस पछाडि पनि अझै इम्पोर्टेन्ट विनिमय अधिकार पत्र, त्यस पछाडि इम्पोर्टेन्ट विदेशी विनिमय, त्यस पछाडि इम्पोर्टेन्ट कम्पनी, त्यस पछाडि इम्पोर्टेन्ट आयकर। अब तपाईँले बाफिया यो ऐनहरू चाहिँ एकचोटि खर्र पढ्नुहोस् विदाउट एनी गोल। अहिले तपाईँ कोभिडको दौरानमा हुनुहुन्छ। आज हामी भाद्र 8 गते यो कुरा गरिरहेका छौँ है, 2077 को भाद्र 8। अब तपाईलाई प्रशस्त समय छ। विज्ञापन कहिले अब लोकसेवाको कार्यतालिका अनुसार मङ्सिर पुसमा विज्ञापन खुलेर माघ फागुनतिर एक्जाम हुन्छ। कोभिड यसरी बढ्दै गयो भने मङ्सिर माघ फागुनको एक्जामलाई वैशाख जेठ जान सक्छ। विज्ञापन त कन्फर्म खुल्छ। सीईओले 600 जना रिक्त दरबन्दी छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा भनेर चाहिँ भनिरहेको छ। यो भन्नु भनेको राष्ट्रिय वाणिज्य ब्याङ्कमा कर्मचारी प्रशस्त आवश्यक छ। यहाँको एक्जाम पनि हुन्छ, तर त्यो एक्जाम भएपछि तपाईँ पास हुने कि नहुने त्यसको ग्यारेन्टीका लागि चाहिँ तपाईँले अध्ययन जरुरी छ है। विज्ञापन भयो पछि जाँच पनि भयो, तर तपाईँ फेल हुनुभयो भने त मजा भएन। विज्ञापन हुन्छ, जाँच पनि हुन्छ, र तपाईँ पास हुने गरी पनि बस्नु पर्यो। बस यति हो। त्यही भएर एन चाहिँ के गर्नुहोस् भने एकचोटि ओल्लो छेउदै पल्लो छेउ सरर पढ्नुहोस्, नोट पनि नबनाउनुहोस्। पहिला बुझ्नुहोस् एनलाई है। त्यति गरिसकेपछि अनि ओहो यो त इम्पोर्टेन्ट रहेछ नि, यहाँ सजाय अनि यहाँ चाहिँ दण्ड, यो त इम्पोर्टेन्ट रहेछ, अथवा कसुर र सजाय इम्पोर्टेन्ट रहेछ, मैले यसलाई टेबलमा बनाउँछु भनेर भन्नु पर्यो। अब बाफियाको दफा 14मा सञ्चालक समिति सम्बन्धी गठनको व्यवस्था छ, ओहो यो त इम्पोर्टेन्ट रहेछ भनेर पढ्नुहोस्। दफा 103मा कसुर र सजायको व्यवस्था छ, त्यो पनि इम्पोर्टेन्ट छ। यसरी तपाईँ पहिला 1-2 चोटि पढिसकेपछि एन आफैमा रुखो विषय छ, 1-2 चोटि पढ्नुहोस्। 1-2 चोटि पढेपछि तपाईँलाई यो इम्पोर्टेन्ट रहेछ, यो अलिक कम इम्पोर्टेन्ट रहेछ, यो चाहिँ रट्नुपर्ने रहेछ, यो चाहिँ कपीमा लेख्नुपर्ने रहेछ भन्ने आफै तपाईँले थाहा पाइहाल्नुहुन्छ क्या। त्यसरी समूह गमा जुन लेखापन छ, यसमा 20 नम्बरको क्वेसन आउँछ। लेखाको परिचय सिद्धान्त, 2टा कुरा मात्रै। लेखाको के हो, लेखा प्रणाली भनेको के हो, यसको नियम के हो, यसको सिद्धान्त के हो, यति कुरा चाहिँ जानेर नोटमा लेख्नुहोस् अनि तपाईँले याद गर्नुहोस्। त्योभन्दा बाँकी कुरा पढे भइहाल्छ। दोहोरो लेखा प्रणाली भनेको के हो, अनि दोहोरो लेखा प्रणालीको सिद्धान्त के हो, दोहोरो लेखा प्रणालीको विशेषता के हो, 3टा कुरा चाहिँ नोटमा हुनु पर्यो। नगद खाता र सानो नगदी कोष के हो, ढाँचा के हो। अब यो जाँचको लागि त त्यति इम्पोर्टेन्ट छैन, तर नोटमा यसो एक प्याराग्राफ लेख्नु भएको छ भने कम्तीमा त्यसको नलेज त भयो नि यहाँलाई। सन्तुलन परीक्षण पनि भनेको के हो है। अनि सन्तुलन परीक्षणबाट पत्ता लाग्ने गल्ती र पत्ता नलाग्ने गल्ती, इरर टु बी डिस्क्लोज बाई ट्रायल ब्यालेन्स, इरर नट टु बी डिस्क्लोज बाई ट्रायल ब्यालेन्स। अनि एउटा ट्रायल ब्यालेन्सको ढाँचा तयार गर्ने र न्युमेरिकल प्रब्लमलाई त्यसलाई इन्ट्री गर्न पनि जान्ने। नाफा नोक्सान हिसाबमा ब्याङ्कको नाफा नोक्सानको ढाँचा जान्नु पर्यो एउटा, अनि नाफा नोक्सान खाता भनेको के हो यो जान्नु पर्यो। अर्को जान्नुपर्ने यसको तत्त्व हो। अब लेखा परीक्षण वासलात, यो पनि जाँचको लागि इम्पोर्टेन्ट। वासलात भनेको के हो, 1-2 प्याराग्राफ। ढाँचा, ब्याङ्क अनुसारको ब्याङ्कको ढाँचा,
त्यस पछाडि वासलातमा के तत्त्वहरू इन्क्लुड गर्नुपर्छ यति हो जान्ने। लेखा परीक्षण भनेको के हो, लेखा परीक्षणको प्रकार के हो, लेखा परीक्षण किन तयार पारिन्छ, लेखा परीक्षणबाट के महत्त्व हुन्छ, चारवटा कुरा जाने भइहाल्यो। नगद प्रवाह विवरण क्यास फ्लो भनेको के हो, ढाँचा के हो, जाँचको लागि इम्पोर्टेन्ट त छैन यो, तर नोट त बनाइरहनुपर्छ। अनि नगद प्रवाह विवरणको तत्त्व के हो। अब यो 9 नम्बरमा वाणिज्य बैंकको वित्तीय विवरणहरू जस्तो कि नाफा नोक्सान हिसाब अनि रिटेन अर्निङ, त्यसरी वासलात, क्यास फ्लो अनि स्टेटमेन्ट अफ इक्विटी, यति 5वटा कुरा चाहिँ यो वाणिज्य बैंकको वित्तीय विवरण अन्तर्गत पर्छ। यति 5वटाको एक प्याराग्राफ है। नोट भनेको एकदम भेरी कम्प्रिहेन्सिभ। 50 रुपियाँको कपीमा 1 कपी लेख्नुभयो भने नोट पुगिहाल्यो। तपाईले फेरि दोस्रो किताब लेखेर तपाईँ राइटर हुने हैन है। अब अर्को घ नम्बरमा आन्तरिक नियन्त्रण प्रणाली, जिन्सी व्यवस्थापन भनेको के हो, जिन्सी व्यवस्थापनको विधि के हो, जिन्सी व्यवस्थापनको समस्या के छ, जिन्सी समस्या समाधानमा के कुरा ध्यान दिनुपर्छ, बस यति। यहाँभन्दा धेरै जानु परेन। महत्त्व यसैमा छ, महत्त्वको पनि नोट 5वटा कुरा मात्रै तपाईले जाने भइहाल्यो। स्थिर सम्पत्ति र राजकट्टी यो झन् सजिलो छ। भनेको के हो, यसको प्रकार अथवा विधि के हो, यहाँभन्दा धेरै जान्नु परेन। अर्को ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी कोष, यो एकीकृत निर्देशिकाको निर्देशन नम्बर 1 मा यसको व्यवस्था छ। यति पढ्नुस्, मन लागेको कुरा नोट गर्नुस्। यो निहित जोखिम भन्ने छ नि, यसमा चाहिँ केही जानै परेन। जोखिम यो एकीकृत निर्देशिकाको निर्देशन नम्बर 6 जस्तो लाग्छ मलाई, जोखिम व्यवस्थापन भन्ने। यो 5वटा जोखिमको कुरा गरेको छ यसले। जोखिम यता राख्नुस् अनि यो जोखिमको व्यवस्थापन राख्नुस्। जाँचमा कि जोखिम आउँछ 5 नम्बर + 5 नम्बर गरेर यो टपिकबाट आयो भने जोखिम र व्यवस्थापन मात्रै आउँछ, आएन भने केही पनि आउँदैन। अब ब्याङ्किङ कारोबारमा आन्तरिक नियन्त्रण प्रणाली, आन्तरिक नियन्त्रण प्रणाली भनेको के हो, कोसो फ्रेमवर्कमा आन्तरिक नियन्त्रण प्रणालीका तत्त्वहरू के हुन्, आन्तरिक नियन्त्रण प्रणालीको महत्त्व के हो, समस्या वा चुनौती के हो, अनि वाणिज्य बैंकमा आन्तरिक प्रणाली कसरी राखेको छ, यसको व्यवस्थाहरू के छ, यति जाने पुगिहाल्छ है। अब समूह ङमा कम्प्युटर, यो कम्प्युटरमा 1 2 3 4 5 6 7वटा टपिकको जुन टपिक छ त्यसमा एक प्याराग्राफ तयार गर्नुस् नोटमा, अरु केही पढ्नु पर्दैन। जस्तो वर्ड प्रोसेसिङको महत्त्व, एक्सलको महत्त्व, अनि कम्प्युटर अपरेटिङ सिस्टमको प्रकार, डाटाबेसको प्रकार, एनआरबी आइटी पोलिसीको 12वटा र गाइडलाइन 10वटा, इन्टरनेट र एक्स्ट्रानेटको भनेको के हो र यसको अन्तर, इन्टरनेट सर्भिसको महत्त्व जान्नुपर्ने चाहिँ यिनै हो। तर पहिले कम्तीमा यो 7वटा डेफिनेसन चाहिँ एक प्याराग्राफ तपाईले रेडी गरेर राख्नुस्। द्वितीय पत्र हेर्नुस् त, यो यहाँ 5 भने पनि हामी 4 र 5 नगद र प्रशासन सबैको कुरा गर्दैछौँ है। द्वितीय पत्रमा व्यवस्थापन भनेको के हो, एउटा व्यवस्थापनको सिद्धान्त के हो, सिद्धान्त पढ्दाखेरि क्लासिकल, नियो क्लासिकल, क्वान्टिटेटिभ र मोडर्न 4वटा आन्सर पढ्नु पर्यो। अनि कार्य, प्लानिङ, अर्गनाइजिङ, डाइटिङ, कन्ट्रोलिङको बारेमा कम्प्रिहेन्सिभ 2 लाइन 3 लाइनको टक्क डेफिनेसन रेडी गरेर राख्नुस्। त्यो लेख्ने बेलामा चाहिँ अलि धेरै पढेर लेख्नुस्। जब लेख्नुहुन्छ तब त्यसलाई कण्ठस्थ बनाउनुतिर ध्यान दिनुस्। अब उत्प्रेरणा भनेको के हो, उत्प्रेरणाको सिद्धान्त के हो जान्नुपर्ने। अनि उत्प्रेरणाको समस्या के, समाधान कसरी गर्ने। द्वन्द्व व्यवस्थापन भनेको के हो, द्वन्द्व व्यवस्थापनको विधि के हो, द्वन्द्व बढाउने र द्वन्द्व घटाउने विधि के हो, यति जान्ने। अब व्यवस्थापनमा सूचना तथा सञ्चार प्रणालीको भूमिका, यो भूमिका बाहेक अरु केही जान्नु पर्दैन। पत्राचार, इनपुट, प्रोसेस, आउटपुट यस्तो केही जान्ने नै होइन। जाँचको लागि है, मैले ज्ञान आर्जनको लागि भनिरहेको छैन नि। ज्ञान आर्जन त तपाईले प्रशस्त गर्नुस्, विद्वान भएर बस्नुस्, तर जाँचमा पास गर्न चाहिँ मैले भनेको कुरा मान्नुस्। संस्थागत सुशासन भनेको के हो, एउटा संस्थागत सुशासनको सिद्धान्त के हो, यति कुरा जान्नुस्। योदेखि बाहेक अरु जे आउँछ सबै सिद्धान्तले कभर गर्छ। कम्पोनेन्ट भनोस् कि यसको तत्त्व, यसको इलिमेन्ट के भनेर आउँछ जाँचमा है। संस्थागत सुशासनको अन्तर्वस्तु जे भन्छ यही सिद्धान्त लेखिदिने हो। कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनमा के जान्ने भन्दा, कार्य सम्पादन मूल्याङ्कन भनेको के हो, समस्या के छ, समाधान कसरी गर्ने, अनि विधि के छ, 4वटा कुरा जाने जस्तो सक्यो त यो। निर्णय क्षमता भनेको के हो, निर्णय क्षमताले निर्णयमा कस्तो प्रभाव पार्दछ, यसको महत्त्व के छ, यति त हो जान्ने। नेतृत्वको हेर्नुस् त, यही भनेको छ महत्त्व र भूमिका। नेतृत्व अटोक्रेटिक नेतृत्व भने व्यवस्थापनमा कस्तो भूमिका खेल्छ, डेमोक्रेटिक भने कस्तो भूमिका खेल्छ, लेसेस फेयर भने कस्तो भूमिका खेल्छ, यति हैन जान्ने। यहाँभन्दा धेरै तपाईले बनाउनै परेन। अब बजेटमा, बजेट यो हाम्रो गभर्नमेन्टको बजेट होइन, यो
यो बैंकको बजेट भनेको थ्योरिटिकल कुरा हो। बजेट भनेको के हो, बजेटको सिद्धान्त के हो, बजेटको महत्त्व के हो, यो हाम्रो आर्थिक वर्ष 76 77 77 78 को नेपाल सरकारको बजेट जान्नै पर्दैन। यो तपाईँ ज्ञान आर्जनका लागि जान्नुस्, बैंकमा पास गर्न चाहिँ जान्नु पर्दैन। अब कार्यालय व्यवस्थापनको कुरा हेर्नुस्। कार्यालय व्यवस्थापन एउटा चिठीपत्र, चिठीपत्रको गुण के हो, चिठीपत्रको ढाँचा के हो, अनि एउटा चिठीपत्र लेख्न जान्नु पर्यो। टिप्पणी भनेको के हो, टिप्पणीको तत्त्व के हो, अनि टिप्पणी लेख्ने अभ्यास गर्नुस्। 2-3 वटा टिप्पणी लेख्ने। रेकर्ड व्यवस्थापन भनेको के हो, समस्या के छ अनि समाधान के छ। फाइलिङ भनेको के हो, प्रकार के हो, विधि के हो, समस्या के हो, समाधान के हो। अनुक्रमणिका भनेको के हो, समस्या के हो, समाधान के हो, अनुक्रमणिकाको महत्त्व के हो। कार्यालय संरचना भनेको के हो अनि यसको महत्त्व के हो। यति है। मैले जे भन्दैछु त्यो बाहेक अरू नोट बनाउनु जरुरी छैन। म लास्टमा भन्छु तपाईलाई नोट बनाएपछि कसरी त्यसलाई ढाल्ने भनेर। कार्यालयमा सञ्चारको महत्त्व, यो सञ्चारको महत्त्व बाहेक अरू केही जान्नु पर्दैन। सञ्चार के हो तपाईलाई जान्नै पर्दैन, कार्यालय के हो जान्नै पर्दैन। सञ्चारको महत्त्वका लागि 6-7 वटा बुलेटमा ट्याक्क तयार गरेर राख्नुस्। यस्तो अचुक राख्नुस् कि त्यो जाँचमा आयो भने चाहिँ ठ्याक्कै यही लेख्छु भनेर अरूभन्दा भिन्न सबै सोचेर, बरु दिनभरि सोचेर नोट तयार गर्नुस् न। आज दिनभरि सोचेर अनुक्रमणिकाको समस्या मात्रै पत्ता लगाउनुस्, तर त्यो समस्या यस्तो पत्ता लगाउनुस् कि यो अनुक्रमणिकाको समस्या जाँचमा आयो भने चाहिँ मेरो भन्दा राम्रो अरू कसैको हुने छैन भनेर चाहिँ रेडी गर्नुस् न। लकडाउन छ, प्रशस्त समय छ, 3-4 घण्टा सोचेर एक पाना नोट बनाएपछि त्यो त खतरा नोट भयो नि त। हो, त्यो खतरा नोट रट्नुस्, त्यसबाट जे जाँचमा आउँछ त्यही अनुसार त्यसलाई ढाल्न प्रयास गर्नुपर्छ। अहिले म भन्छु त्यसको बारेमा। त्यसरी तयार गर्ने हो क्या पढ्ने। यो बडा सजिलो छ पढ्न, तर तपाईले क्रोनिक तरिकाले सोच्नुभयो भने फेरि यो गाह्रो विषय पनि हो। अब मानव संसाधन व्यवस्थापन के पढ्ने भनेको के हो पढ्ने है, कार्य जान्नु पर्यो अनि यसको सिद्धान्त जान्नु पर्यो। यो यति कुरा जानेपछि त मानव संसाधनको बारेमा सबै कुरा आइहाल्यो। कार्य विश्लेषणमा भनेको के हो है, यसको तत्त्व के हो, अनि राष्ट्रिय वाणिज्य बैंकमा तह 4 र तह 5 को कार्य विश्लेषण बनाउने कसरी बनाइन्छ। कर्मचारी तालिममा के हो, तालिम भनेको के हो, तालिमको प्रकार के हो, तालिमको विधि के हो। नेतृत्व र कर्मचारी बीचको सम्बन्ध, अटोक्रेटिक नेतृत्व भयो भने सम्बन्ध कस्तो हुन्छ, डेमोक्रेटिक भयो भने सम्बन्ध कस्तो हुन्छ, लेसेस भयो भने सम्बन्ध कस्तो हुन्छ। यो तपाईले सोच्नुस् न। तपाईको प्यारेन्ट्स अटोक्रेटिक भयो भने तपाईँ र प्यारेन्ट्सको बिचमा कस्तो सम्बन्ध हुन्छ। तपाईको प्यारेन्ट्स एकदम डेमोक्रेटिक छ भने तपाईँ र प्यारेन्ट्सको बिचमा कस्तो सम्बन्ध हुन्छ। तपाईको प्यारेन्ट्स लेसेस फेयर हो भने तपाईँ र प्यारेन्ट्सको बिचमा कस्तो सम्बन्ध हुन्छ। यही त हो नि जान्नुपर्ने। नेतृत्व र तपाईँ भन्नुस् या प्यारेन्ट्स र तपाईँ भन्नुस्, कुरो त एउटै हो नि। तर हामीले त्यो ढङ्गबाट सोचेका हुँदैनौँ क्या, अनि हामी बिग्रिन्छौँ भनेको उत्तर राम्रो हुँदैन भनेको। तपाईँ त सप्रिनु भएको छ तर उत्तर चाहिँ बिग्रिन्छ। अब पर्फर्मेन्स एप्राइजल रिवार्ड सिस्टम, यो दुईटा जोडेपछि यी दुईटाको इन्टरकनेक्सन के छ भनेर सोच्नुपर्छ क्या। कार्य सम्पादन मूल्याङ्कन र नतिजा पुरस्कार कस्तो सम्बन्ध छ भनेर एउटा सोच्नु पर्यो, अन्तर सम्बन्ध। कार्य सम्पादनको विधि के हो, कार्य सम्पादनको समस्या के हो, कार्य सम्पादनको समाधान के हो, यति जान्ने। रिक्रुटमेन्ट सेलेक्सन सोसलाइजेसनको जम्मी एउटै कुरा यसमा जाँचमा आयो भने आउँछ, त्यो हो प्रक्रिया। रिक्रुटमेन्ट र सेलेक्सनको प्रक्रिया के हो। टोटल क्वालिटी म्यानेजमेन्टमा आयो भने जम्मी एउटै सिद्धान्त आउँछ। त्यही सिद्धान्त भनेको तत्त्व पनि हो, त्यही सिद्धान्त भनेको अन्तर्वस्तु पनि हो, त्यही सिद्धान्त भनेको सुधारको उपाय पनि हो। सबै सिद्धान्तैबाट एन्सर निक्लिहाल्छ। त्यो जुरान र डेनमिङले निकालेको 6 वटा सिद्धान्तको। अब त्यति चाहिँ जान्नु भएन भने अनि बाँकी जे लेखे पनि जाँचमा ठुलो आलु आउँछ, फेल भइन्छ। करियर प्लानिङ भनेको के हो, करियर प्लानिङको तत्त्व के हो, करियर प्लानिङमा ध्यान दिनुपर्ने कुरा के हो, करियर प्लानिङमा कर्मचारीले ध्यान दिनुपर्ने कुरा के, व्यवस्थापकले ध्यान दिनुपर्ने कुरा के, अनि करियर प्लानिङको समस्या के, समाधान के, यति त जान्नु पर्यो। अब म्याथमेटिक्समा सबभन्दा धेरै जाँचमा आउने क्वेसन भनेको यो एकीक नियम हो, दोस्रो साधारण र चक्रीय ब्याज हो। अरू कुरा त तपाईँले पढ्नु भएकै छ। यसको अब एकीक नियम र साधारण ब्याज, अब म्याथमा के छ भने तपाईँ 9-10 मा म्याथ कमजोर हो, गणित देख्ने बित्तिकै चक्कर लाग्छ भने यो गणितमा 20 नम्बर ल्याउनु भयो भने तपाईँले यो राष्ट्रिय वाणिज्य बैंकमा जाहिर खानु हुँदैन, ढुक्क हुनुहोस्। गणित बिग्रेर अरू राम्रो भयो भने तपाईँको लिखितमा नाम निस्क्यो भने नि अन्तर्वार्ता बिग्रिन्छ। त्यही भएर गणितमा पुरै एटेम्प गर्नको लागि अहिलेदेखि 9-10 को किताब निकाल्नुहोस्, धुलो टक्टाउनुहोस्, वा भाइ बहिनीको किताब सापट्टि ल्याउनुहोस्, 9-10 का सबै म्याथमेटिक्सको हिसाब सल्युसन गर्नुहोस्, तपाईँको जाँचमा म्याथ बिग्रिँदैन, ढुक्क हुनुहोस्। अब सेवा सम्बन्धी हेर्नुहोस्, विप्रेषण कारोबार, त्यो माथि कुरा गरेको विप्रेषण र यो फरक छ। विप्रेषण कारोबार भनेको के हो, विप्रेषण कारोबारको समस्या के हो, विप्रेषण कारोबारको समस्या भएपछि समाधान के हो, विप्रेषण कारोबारका प्रकार के हुन्, यसको विधि के हो, राष्ट्रिय वाणिज्य बैंकमा कस्तो विप्रेषण कारोबार छ, यति त हुन् जान्ने यसमा हामीले।
अर्को कोष व्यवस्थापन, कोष भनेको के हो, कोष व्यवस्थापन भनेको के हो। कोष व्यवस्थापन टपिकमा छ, अब कोषको बारेमा लाग्नु परेन क्या, कोष छोडिदिइहाल्नुहोस्। कोष व्यवस्थापन ठाडै यो सर्प मार्नु छ भने टाउकोमा हान्नुपर्छ, पुच्छरमा हान्नु भने तपाईँले सर्पले टोक्छ। त्यस्तै यो टपिकमा पनि डाइरेक्ट तपाईँले आक्रमण गर्ने हो। कोष व्यवस्थापन भनेको के हो, कोष व्यवस्थापनको समस्या के हो, समाधान के हो। अब कोष व्यवस्थापन सिम्पल, तपाईँले लगानीयोग्य सम्पत्तिलाई को प्राप्ति, सदुपयोग र यसको परिचालनलाई कोष व्यवस्थापन भनिन्छ भने त कुरो सक्यो नि त। यसरी डाइरेक्ट टाउकोमै हान्नु पर्यो क्या। अनि अन्तरशाखा र अन्तर्ब्याङ्क कारोबार भनौँ भने अन्तरशाखा अन्तर्ब्याङ्क कारोबार भनेको के हो, यसको समस्या र समाधान अनि अन्तर, यो दुईटा भएको हुनाले अन्तर सम्बन्ध र भिन्नता चाहिँ जान्नुपर्छ है। अब अर्को यसैमा यही टपिकमा यहाँ त रहेनछ कोष र गैर कोष, यहाँ छै कोष र गैर कोषमा आधारित कारोबार। कोष र गैर कोषमा आधारित कारोबार भनेको के हो, यसको कोषकोमा आधारित कारोबारको प्रकार के हो, गैर कोषमा आधारित कारोबारको प्रकार के हो, यसको भिन्नता के हो, बस समस्या के हो, समाधान के हो, यति 5वटा कुरा जान्नु सक्यो। बैंक रिस्क म्यानेजमेन्ट इन्क्लुडिङ बासेल भनेको छ। बासेल 1, 2, 3 का विशेषता के हुन् अनि ब्याङ्कको जोखिम के हो, यति 2टा जाने पुगिहाल्यो। वाणिज्य जीवनको काम कर्तव्य त्यो माथि हामीले कुरा गरिहालेछौँ। दफा 49 को कमा भएको 26वटा काम यसैमा आइहाल्छ। अब जाँचमा पास गर्नका लागि 2-3वटा कुरा ध्यान दिनुहोस् है। यो तपाईँ जाँच किन दिँदै हुनुहुन्छ भन्दा पास गर्न दिँदै हुनुहुन्छ, ढुक्क हुनुहोस्। तपाईँले किन नोट बनाएको भन्दा जाँचमा लेख्नका लागि, तपाईँ विद्वान हुनका लागि हो, होइन। तपाईँ साथीलाई तर्साउनका लागि हो, होइन। तपाईँले प्यारेन्ट्सलाई खुसी बनाउनलाई नोट बनाएको होइन। तपाईँ ढुक्कसँग सिरानीमा नोट हालेर सुत्नका लागि बनाएको होइन। किन बनाएको, नोट किन बनाएको भन्दा जाँचमा राम्रो लेख्नका लागि। किन पढेको, जाँचमा राम्रो लेख्नका लागि। त्यो नोट यदि तपाईँको कम्प्रिहेन्सिभ बनाउन सक्नु भएन भने दोस्रो किताब किन निकाल्ने है। कसैले राष्ट्रिय वाणिज्यको किताब लेखिदिइसकेको छ भने फेरि अर्को किताब तपाईँले किन लेख्नु पर्यो। ह्यान्डराइटिङ सुधार्ने तपाईँको उद्देश्य होइन। ह्यान्डराइटिङ अलरेडी तपाईँको विभिन्न उपाय छ। त्यसो भए 1 नम्बरमा नोट अत्यन्त सारांशमा बनाउनुहोस्। अनि नोट यस्तो बनाउनुहोस् कि जसलाई चाहिँ जाँचमा लेख्दाखेरि यो जाँचमा यही टपिक आयो र जाँचमा यही लेख्छु भनेर नोट बनाउने हो क्या। नोट बनाउने भनेको यसै तपाईँ जिस्किनलाई अनि सिरानीमा राखेर सुत्नलाई, साथी तर्साउनलाई, बाबुआमालाई खुसी बनाउन नोट बनाएकै होइन क्या। यहाँले यो टपिक मेरो जाँचमा आयो भने ठ्याक्कै यही लेख्छु है भनेर योजना हो नि त नोट भनेको। त्यो एउटा सारांश होस्, सारांश हुन्छ। जाँचमा यही लेख्छु भनेर योजना बनाएपछि त्यही लेख्नु पऱ्यो कि जाँचमा गएर। दोस्रो कुरा, विज्ञापन कहिले खुल्छ भनेर चिन्ता गर्ने होइन। विज्ञापन खुलेपछि पास गर्न सक्छु कि सक्दिनँ त्यो अनुसारले तयारी गर्नुहोस्। तपाईँका प्रतिस्पर्धीहरू अहिले मजाले 6-7 घन्टा मजाले पढेका छन्। एउटा कुरा, तपाईँ योचोटि पहिलोचोटि दिँदै हुनुहुन्छ भने 2-3 वर्षदेखि लगातार ब्याङ्किङ तयारी गरेर चाहिँ नोट चटक्क बनाएर राखेका छन्, नलेज चटक्क राखेका छन् दिमागमा। तपाईँको त्यति पनि छैन। त्यो भएर दोस्रो कुरा, तपाईँ त्यसमा कमजोर हुनुहुन्छ भनेपछि अब तिनीहरूसँग प्रतिस्पर्धा गर्नका लागि तपाईँ तयारीलाई निरन्तरता दिनुहोस्। म्याराथन रनिङ हो यो तयारी भनेको। म्याराथन रनिङ भनेको बुझ्नुहुन्छ होइन। म्याराथन रनिङमा 2टा कुरा हेरिन्छ। एउटा दौड पुरा गर्यो कि गरेन भन्ने कुरा हेरिन्छ, अर्को मेरिटमा आयो कि आएन, फर्स्ट सेकेन्ड भयो कि भएन भन्ने हेरिन्छ। 100 मिटर दौड भयो भने कसैले पनि यसले दौड पुरा गर्यो कि गरेन ध्यान दिँदैनन्। तर म्याराथनमा चाहिँ दौड पुरा गर्यो कि गरेन यसले। जस्तो यो अध्ययन पनि त्यही हो। तपाईँले दौड पुरा गर्नुभयो, पहिलो आवश्यकता। दौड पुरा गरेर मात्रै भएन, मेरिटमा पनि आउनु पऱ्यो क्या। त्यही भएर निरन्तर दिनु पऱ्यो। तेस्रो कुरा चाहिँ यो भ्याकेन्सीको चिन्ता नगर्नुहोस्। भ्याकेन्सी कन्फर्म खुल्छ। एकचोटि ठुलो विज्ञापन आउँछ, यही 77 सालभित्रै भ्याकेन्सी खुल्छ। खुलेको बेला तपाईँले नाम निकाल्ने गरी पढ्नु पऱ्यो बस। भ्याकेन्सीको चिन्ता आजको मितिदेखि तपाईँले गर्नुभयो भने यो मेरो चाहिँ टाउको दुख्दैन, तपाईँकै दुख्छ। 4 नम्बरमा तपाईँको लेखन सिप विकास नभइकन जतिसुकै जेसुकै गर्नुहोस्, टाउको बजार्नुहोस्, तपाईँको नाम निक्लिनेवाला छैन। चाहे तपाईँ युनिभर्सिटीको गोल्ड मेडलिस्ट होस् या 90% को विद्यार्थी होस्, यो तपाईँको नाम निक्लिनेवालै छैन। यो लोकसेवाको प्याटर्नमा तपाईँले प्रस्तुतिकरण गर्न जान्नु पऱ्यो। त्यही भएर लेखनसिप महत्त्वपूर्ण छ। 5 नम्बरमा शुद्धाशुद्धि, कसैको अक्षर बुझ्दै नबुझिने हुन्छ, जतिसुकै पढे पनि के काम भयो त त्यसको। त्यसो भए यो शुद्धाशुद्धि, ह्रस्व दीर्घ अनि ह्यान्डराइटिङ राम्रो छैन भने आज तपाईँसँग प्रशस्त समय छ नि त। कोभिडले तपाईँलाई राम्रो अपर्च्युनिटी दिएको छ, हो यो अपर्च्युनिटीको उपयोग गर्नुहोस् न। यस्तो सौभाग्य पाउनु भएको छ। जे कमी कमजोर छन् सबै सुधार गर्न सकिन्छ। 6 नम्बरमा तपाईँको स्वट एनालिसिस गर्नुहोस्। म्यानेजमेन्टको विद्यार्थीलाई त स्वट भन्ने चाहिँ पुगिहाल्छ। स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेट। मेरो राम्रो पक्ष के हो, नराम्रो पक्ष के हो है। जस्तो कि कोहीको म विवाहित छु, बच्चाले पढ्न दिएन, मेरो इट्स अ विकनेस। अब यसलाई कसरी गर्ने, बच्चा सुतेको बेला पढ्ने, इट्स अ स्ट्रेन्थ। अब अहिले कोभिडको कारणले अपर्च्युनिटी पाएको छ, तर त्यो कोभिडको कारणले पाएको अपर्च्युनिटी तपाईँले फेसबुक र
युट्युब हेरेर बिताइदिनु भएको छ भने इट्स अ थ्रेट। कोभिडको समयमा तपाईँ पढ्नु भएको छ इट्स अपर्च्युनिटी है। अब कोही चाहिँ वातावरण भएन इट्स अ विकनेस है, थ्रेट दियो। अब वातावरण मिलाउनु पऱ्यो पहिला। कसैलाई पढ्ने बित्तिकै निन्द्रा लाग्छ इट्स अ विकनेस। त्यसमा तपाईँले के गरेर मोटिभेसन जगाएर हुन्छ कि गोललाई स्ट्रङ बनाएर हुन्छ कि यो कुरा ध्यान दिनु पऱ्यो। 7 नम्बरमा तपाईँले विचार गर्ने भनेको पहिला हरेक टपिकमा म कम्प्लिट नोट बनाउँछु अनि पढ्न थाल्छु होइन। नोट तयारी प्लस अध्ययन प्लस यसको यो सम्झना र यसलाई दोहोऱ्याउने यो सँगसँगै लिएर जानुपर्छ। अनि 8 नम्बरमा रेफरेन्सहरू पढ्नुहोस्। रेफरेन्स स्टडी अहिले नै हो गर्ने, जाँचको बेला गर्न सकिँदैन। 9 नम्बरमा महत्त्वपूर्ण कुरा भनेको आफै क्वेसन बनाएर हुन्छ कि पास्ट क्वेसन तयारी गरेर हुन्छ कि हप्तामा कम्तीमा 4-5वटा क्वेसनहरू सल्युसन गर्ने। कुनै दिन तपाईँ समय छुट्याउनुहोस्, ट्याक्क 1 घन्टा स्टप वाच गर्नुहोस्, आफ्नो परीक्षाको गाड आफै बस्नुहोस्, जाँच लिनुहोस्। यो सबै गरेर 9 नम्बरमा तपाईँले अब एकचोटि पनि कुनै इन्स्टिट्युटमा पढ्नु भएको छैन भने कहीँ जोइन गरेर पढे पनि हुन्छ। 10 नम्बरमा चाहिँ तपाईँ उत्प्रेरित भएर बस्नु पऱ्यो। बिना उत्प्रेरणा गरिन केही पनि छैन। त्यही भएर उत्प्रेरणाका लागि एउटा के ध्यान दिनुहोस् भने नाम साँच्चै निकाल्ने हो त योचोटि भनेर आफूलाई सोध्नुहोस्। साँच्चै निकाल्ने हो भने अनि त साँच्चै निकाल्नेले के गर्छ त्यही गर्नुहोस्। साँच्चै निकाल्नेले अहिले मैले भनेको कुरा सबै गर्छ। अब तपाईँले के जिज्ञासाहरू लाग्यो वा सोध्नुपर्ने भयो भने यो मेरो फेसबुकमा PRADIPKSATIWADA प्रदीप खतिवडा छ। यहाँ गएर तपाईँले मेसेन्जरमा लेख्न सक्नुहुन्छ। तर तपाईँका सबै मेसेज मैले रिप्लाई गर्दिनँ। तपाईँलाई यसै पत्ता लाग्ने कुरा पनि मलाई सोध्नु भने मैले तपाईँलाई जवाब दिन्न। यो धेरै जवाफहरू फर्काउन सकिँदैन। त्यही पनि केही जेन्युन क्वेसनहरू राख्नुभयो भने त्यसलाई म समाधान गर्छु। र मैले यो माथि भनेका कुराहरू सबै ध्यान दिनुभयो भने तपाईँले यहीचोटि राष्ट्रिय वाणिज्य ब्याङ्कको नाम निकाल्न सक्नुहुन्छ। अध्ययन म्याराथन दौडो भनेको निरन्तर दौडिनुपर्छ। आज 7 घन्टा पढेर भोलि डङ्गरङ्ग ढल्ने होइन। त्यही भएर 2-3वटा कुरा ब्यालेन्स गर्नुहोस्। ग्याजेट, मोबाइल यी सबै कुरालाई अलिकति डिस्टेन्स राख्नुहोस्। दोस्रो कुरा निन्द्रा 6-7 घन्टा सुतेर अनि बाँकी समय चाहिँ तपाईँले अध्ययनलाई समय दिनुहोस्। अहिलेको यो लकडाउनमा मेरो विचारमा दिनको 10 घन्टा पढ्न पनि सक्नुहुन्छ यहाँले। दिनको 10 घन्टा अध्ययन, 7 घन्टा सुताइ 17 घन्टा, 2 घन्टा एक्स्ट्रा एक्टिभिटी 18-19, त्यस पछाडि बाँकी 4-5 घन्टा तपाईँसँग अरू के गर्नु छ त्यो गर्नुहोस्। तर बाँकी एक्टिभिटी चाहिँ फेसबुक वा यो विभिन्न समाचार पढेर होइन, राष्ट्रियताले उथलपुथल भएर कोरोनाले सकियो भनेर चिन्ता गरेर वा नेतालाई गाली गरेर वा छिमेकीलाई गाली गरेर वा साथीसँग रिसाएर यो तपाईँको हुनेवाला केही पनि छैन। तपाईँको दिमागलाई डिग्रेसन गरिरहनु भएको छ। त्यही भएर अनि आधी घन्टा जति शारीरिक अभ्यास पनि गर्नुहोस्। अलिकति पुसअप गर्नुहोस्, चिनअप गर्नुहोस् है। यो मसल्स अलिकति स्ट्रङ बनाउने एक्सर्साइजहरू गर्नुहोस् ताकि फिजिकल र मेन्टल दुइटै एक्सर्साइज ब्यालेन्स भयो भने तपाईँले पढेको प्रोडक्टिभिटी पनि बढ्छ। अब विवाहित विशेष गरी महिलाहरूलाई बच्चाले पढ्न दिइरहेको हुँदैन वा घरको काम र पढाइलाई ब्यालेन्स मिलाउन गाह्रो परिरहेको हुन्छ। त्यही भएर समस्या तपाईँसँग छ भने समाधान पनि तपाईँले खोजे वरिपरि नै छ क्या। मैले तपाईँलाई अहिले जेनरलाइज गरेर समाधान भने त्यो समाधान नमिल्न पनि सक्छ। तर तपाईँको समस्या यदि गोल स्ट्रङ छ भने समाधान आफै निकाल्न सक्नुहुन्छ। पहिलो कुरा अब अनम्यारिड हुनुहुन्छ भने पनि समस्याले घेरिरहेको हुन्छ। त्यो समस्यामा तपाईँ गोललाई ल्याएर टच गर्नुहोस्। त्यो गोललाई ल्याएर समस्या गोलको अगाडि कहिले पनि समस्या ठुलो हुँदैन। तर गोल नै स्ट्रङ भएन भने समस्याले तपाईँलाई घेर्छ र अनुत्प्रेरित वा नकारात्मक विचार मनमा आयो भने तपाईँ सफलता प्राप्त गर्न सकिँदैन। यो हटाउनुपर्छ। अत्याधिक धेरै चिन्ता भयो भने बरु सुत्ने काम गर्नुहोस्। त्यो चिन्तालाई भगाउनका लागि कोहीसँग गफ गर्ने वा सामाजिक सञ्जाल वा मुभी हेर्नु भयो भने चिन्ता चाहिँ पोस्टपोन हुन्छ, चिन्ता सकिने होइन। त्यही भएर सुताइ र अध्ययन दुईटालाई सन्तुलन मिलाउँदै शारीरिक अभ्यास र मानसिक अभ्यास दुइटै लानुहोस्। अनि प्रत्येक दिन लेख्ने, नोट बनाउने, रट्ने र रेफरेन्स स्टडी अध्ययन गर्ने गर्नुहोस्। यति भयो भने तपाईँले यो प्रतिस्पर्धी एक्जाममा नाम निकाल्न सक्नुहुन्छ। अर्को एकदमै सम्झनै पर्ने कुरा चाहिँ यो कोभिड त अब 2-4 महिनामा अन्त्य भइहाल्छ। कोभिड सकिने बित्तिकै संस्थानको, निजामतीको, ब्याङ्किङको सबैको एकैचोटि एक्जाम भ्याकेन्सी खुल्छ। अहिले सबै कुरा पढेर बस्नुभयो भने त्यतिखेर जाँच दिने काम मात्रै हो। भ्याट जाँच दिनुहोस्, सबैतिर नाम निकालिदिनुहोस्।
अब अहिले चाहिँ तपाईँ कोरोना कहिले सकिन्छ र अनि म पढेर पछि पढ्नु भनेर चाहिँ बस्नुभयो भने कोरोना त सकिन्छ नै, तर तपाईँ पनि सकिनुहुन्छ, किनकि तपाईँ पढ्नु भएको छैन, अर्को कोही तपाईँको प्रतिस्पर्धीले पढिदिरहेको छ। त्यही भएर कोरोना एक ठाउँमा आफ्नो ठाउँमा होला, उसले आफ्नो काम गरिरहेको छ, तपाईँले पनि आफ्नो काम गर्नुहोस्। उसले चाहिँ उसको काम गरिरहने, तपाईँले तपाईँको काम गर्नु भएन भने तपाईँ पछाडि पर्नुहुन्छ, यो निश्चित छ। प्रतिस्पर्धी एक्जाममा 5-6 घन्टा नियमित पढिएन भने नाम निक्लिँदैन, ढुक्क हुनुहोस्। युनिभर्सिटिजमा टप गरेको छु भनेर 60, 65, 70, 75% ल्याएको छु भनेर घोक्राको नाक घोक्राएर बस्नुभयो भने यो प्रतिस्पर्धी एक्जाम तपाईँले पार लाउनुहुन्न। यो म आफै पनि मैले मेरो MBAको म गोल्ड मेडलिस्ट हो। नेपाल ब्याङ्क लिमिटेडमा मैले 1 नम्बर नाम निकालेको थिएँ। निजामतीमा पनि 70 सालमा एक्जाम दिएर 71 सालमा पहिलोचोटिमा पास गरेको। त्यो मलाई सबै कुरा थाहा छ प्रतिस्पर्धी एक्जामको। त्यस पछाडि 71 सालदेखि अहिले 6 वर्ष भयो लगातार मैले प्रतिस्पर्धी एक्जामहरू पढाइरहेको छु। 10,000 विद्यार्थीको मैले कपी हेरेको छु। यो सबै हेर्दाखेरि कलेजको यो राम्रो विद्यार्थी राम्रो पर्सेन्टेजमा पास गरेको छ, त्यसको सम्भावना हाई हुन्छ। यद्यपि त्यसले नाक घोक्राएर पढ्न राम्रोसँग पढेन भने त्यसको नाम निक्लिँदैन। कलेजमा मध्यम हुनुहुन्थ्यो किनकि मेहनत गर्नुभएको थिएन, अब राम्रो मेहनत गर्नुहोस्, पास गर्नुहुन्छ। कलेजको पर्सेन्टेज र तपाईँको यो लोकसेवाको पाससँग केही सम्बन्ध छैन। यहाँ तपाईँले कति मेहनत गर्नुभयो त्यसले डिफाइन गर्छ। अनि महत्त्वपूर्ण कुरा चाहिँ अध्ययन भन्दा पनि लेखन नै हो। त्यही भएर नोट सारांशमा तयार पार्नुहोस्, कन्सेप्ट दिमागमा राख्नुहोस्, लेख्ने बानी चाहिँ नहेरिकन गर्नुहोस्। आफ्नो जाँच आफै लिनुहोस्, आफ्नै गाड बस्नुहोस्, आफ्नै परीक्षा क्वेसन तपाईँको पास्ट क्वेसनहरू छँदैछन्, यसरी तयार गर्नुभयो भने तपाईँ यो प्रतिस्पर्धी हुनुहुन्छ। पासकै ग्यारेन्टी त गर्न सक्दिनँ, तर तपाईँलाई जित्नका लागि प्रतिस्पर्धीले राम्रै मेहनत गर्नुपर्छ, नभए तपाईँलाई सितिमिति जित्नेवाला छैन। हस्, मैले आज तपाईँलाई यो राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 4 र तह 5 नगद र प्रशासनको पाठ्यक्रम र अध्ययन रणनीतिको बारेमा भने। मैले अघि भनेका कुराहरूको आधारमा नोट तयार गर्नुहोस्, नोटलाई यो चिन्ता नलिकन रट्नुहोस्। अनि त्यतिले मात्रै जाँच पास चाहिँ गरिँदैन, तर त्यति चाहिँ यस्तो खालको एन्सर हो कि जे आए पनि त्यो लेख्ने। त्यस पछाडि तपाईँले लेखन अभ्यासतिर जानुहोस्। हस् त, धन्यवाद सबैलाई मेरो यो कुरा सुनिदिएकोमा। यसलाई मनन पनि गरेर अगाडि बढ्नु होला। धन्यवाद।